प्रारम्भबाट अन्तिम मत हाल्ने बेलासम्म त्यस्तो चिसो स्याट चलेको बेलामा पहिला कोट कोटमाथि ओभरकोट थपेर भए पनि पाँच घन्टा लाइन लगाएर एउटा एउटा मतदातालाई हात जोड्नु भयो, सेल्फी खिच्नु भयो, बसिराख्नु ठाउँबाट एउटा मतदाता आयो कि जुरुको उठ्नु भयो। म पनि सँगै तपाईँ बसेर डक्टर शेखर गुरुङलाई आडमा बसेर मत मागिरहेको थिएँ। मेरो त्यो बेलामा मनभित्र दुईवटा कुराहरू खेलिरहेको थियो। एउटा, त्यस्तो घगरान घगरान नेताहरूले एकपछि अर्को वक्तव्य जारी गरिसके पछाडि पनि प्रधानमन्त्रीको मनभित्र डर चाहिँ रहेछ, कतै दोस्रो चरणमा जाने हो कि चिप्लने हो कि भन्ने डर रहेछ। त्यसरी एकजना मतदाता पनि छाड्नु भयो। अनि सँगै अर्को पनि सोच्यो, यस्तै अधिवेशन केही समय अगाडि नारायणीको किनारमा पनि भएको थियो। पूर्व प्रधानमन्त्री त्यो बेलामा शानले एउटा रिसोर्टमा बस्नुभएको थियो, अरू सबै नारायणीको किनारमा महाधिवेशन प्रतिनिधिहरू घाममा सेकिएर बसेका थिए, चिसोमा कठान गरेर बसेका थिए। कतिखेर निस्कनुभयो बगलीबाट एउटा लिस्ट निकाल्नुभयो, पढ्नुभयो, सुनाइदिनुभयो, अधिवेशन सकियो। तर हाम्रो अधिवेशनको फरक, बालवाला प्रधानमन्त्री पनि सडकमा आउनु पर्यो, हात जोड्नु पर्यो, मत माग्नु पर्यो। त्यो मैले भन्ने गरेको ओलिवेशन र अधिवेशनको फरक यही नै भयो। यो अधिवेशनै हो, अधिवेशनै भयो। हामीले चाहेको भयो भएन आफ्नो ठाउँमा, तर यो अधिवेशन भयो र अधिवेशनबाट तलबाट निर्वाचित भएर आउनुभएका पार्टीका प्रतिनिधिहरूले आफ्नो मतको ताकत प्रयोग गर्नुभयो। हामीले यही लोकतान्त्रिक अभ्यास गर्न खोजेको हो। दुई पटकै निर्वाचनमा मैले दुवै पटक आदरणीय सभापति शेरबहादुर देउवाजीलाई मत हालिनँ। हिजो झन् दौडेर गएर डक्टर शेखर गोरालालाई मत हालेँ, हारे भने हाम्रो उम्मेदवार जित्न सक्नुभयो। तर यो निर्वाचनको परिणाम आइसकेपछि अब हाम्रो सभापति नेपाली कङ्ग्रेसको आदरणीय सभापति शेरबहादुर देउवा हामी सबैको सभापति हो। हामी सबैको तर्फबाट मलाई हार्दिक बधाई छ। यो कार्यकाल सुखद रहोस्, सफल रहोस् यो कामना गर्छु। पार्टीलाई मजबुत बनाउने कुरामा, पार्टीलाई सुदृढ बनाउने कुरामा, पार्टीलाई सफा पवित्र अग्लो फराकिलो बनाउने कुरामा डक्टर शेखर कोइराला लगायत हामी सबैको उहाँसँग सहकार्य हुन्छ। मलाई सम्पूर्ण रूपमा हाम्रो सहयोग हुन्छ। जहाँनिर पार्टीको नेतृत्व चुक्नुहुन्छ, चुक्दछ, त्यहाँ उहाँसँग फेरि सङ्घर्ष हुन्छ। त्यसरी हाम्रो सम्बन्ध अब सहकार्य र सङ्घर्षको सम्बन्ध हाम्रो पार्टी सभापतिसँग हुन्छ। पार्टीको हितमा सहकार्य, पार्टीले देशको हितमा काम गर्छ, सहकार्य। जहाँनिर पार्टी माथि घात हुन्छ त्यहाँ सङ्घर्ष, जहाँनिर पार्टी चुक्छ त्यहाँ सङ्घर्ष। यसै गरिकन हाम्रो अगाडि यो यात्रालाई हामीले अगाडि बढाउँछौँ। योभन्दा अघिल्लो अधिवेशनमा एउटा निर्णय गरेको थिएँ मैले। म महामन्त्रीको उम्मेदवार भएँ, मैले पटक पटक भनेको छु, अधिवेशनभित्र हामी सबैले एउटा निर्णय गर्छौँ, उम्मेदवार बनेर निर्णय गर्छौँ, मतदाता बनेर निर्णय गर्छौँ, कहाँनिर उभिने भन्ने कुराको हाम्रो आफआफ्नो त्यसका बारेमा, त्यस किन उभिएँ भन्ने कुराको आफूलाई सोध्ने मानिसहरूलाई उत्तर दिन सक्नुपर्छ। पार्टीको 12 महाधिवेशनमा निर्वाचित भएर गइसके पछाडि 13 अधिवेशनभन्दा धेरै अगाडि नै मैले एउटा अठोट गरेको थिएँ कि म लड्छु कि नभए मेरो पुस्ताको कोही न कोही लड्नुपर्छ। हाम्रो पुस्ताको साथी आजको दिनमा म अब नेतृत्व लिन्छु भनेर उठेन भने हामीहरूको 20 वर्ष पछाडि जान्छौँ। र यसले कुनै व्यक्तिगत कुरा होइन, पार्टीभित्र नेतृत्व निर्माण गर्ने कुराको त्यो गति रोकिन्छ। त्यसैले सुशील कोइराला जीवितै हुनुहुन्थ्यो, आदरणीय सुशील दाई र शेरबहादुर दाईको बिचमा निर्वाचन हुने भन्ने तयारी भइरहेको बेलामा म एक्लै महामन्त्री लड्ने र यही हलमा आएर घोषणा गर्ने भन्ने मेरो तयारी थियो। तिथिमिति तोकिएको थियो, प्रदीप गिरी मेरो वक्ता हुनुहुन्थ्यो। तर त्यही बेलामा सुशील कोइरालाको स्वर्गवास भयो, पार्टीभित्र नयाँ स्थिति बन्यो, नयाँ उम्मेदवारहरू हुनुभयो। मैले म महामन्त्रीको चुनाव लडेँ, सकियो। त्यसको केही समय पछाडि आम निर्वाचनमा गयौँ, केही कुराको अनुभव गऱ्यौँ र त्यस पछाडि एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षमा पुग्दै गर्दा थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, खास गरी हाम्रो पुस्ताको साथीहरू। हामी बैठक बस्यौँ, लामो छलफल गरेर के निष्कर्षमा पुग्यौँ भने यो पार्टीलाई काङ्ग्रेस जस्तो बनाउने हो भने, यो पार्टीलाई पुनर्जागृत गर्ने हो भने काङ्ग्रेसको नेतृत्व नबदलिकन हुँदै हुँदैन भन्ने एउटा निष्कर्ष निकाल्यौँ। हामीले निष्कर्ष निकाले बेलामा हामी 8 जना, 9 जना, 10 जना युवा तन्देरी साथीहरू थियौँ। त्यो दिनबाट हामीले लगातार काम गऱ्यो। हामीले एकअर्कासँग हामीले आफ्नो कुराहरू प्रस्ट्यायौँ र भन्यौँ हिजो जे भयो त्यसलाई बेच्छौँ। र 12 अधिवेशनमा सुशील कोइराला सभापति हुँदै गर्दाखेरि एक ठाउँमा उभिनु भएको नेतालाई हामीले एकै ठाउँमा उभ्याउने प्रयास गर्नुपर्छ। प्रकाश मानसिंहदेखि कृष्ण सिटौलासम्म, रामचन्द्र पौडेलदेखि शशाङ्क कोइराला, शेखर कोइरालासम्म सबलाई एक ठाउँ उभ्यायो भने बल्ल हामीसँग ताकत रहन्छ। त्यो ताकतको आधारमा हामी नेतृत्व बदल्न सक्छौँ भने हामी लागिरह्यौँ। त्यो लाग्दै गर्दा हाम्रो आफ्नो आकाङ्क्षाहरू थिए, कोही उपसभापति बन्न चाहन्थ्यो, कोही महामन्त्री बन्न चाहन्थ्यो। हामीले अन्तिम दिनसम्म मनोनयन दर्ता गर्ने दिनको बिहानसम्म पनि हामीले नेताहरूलाई ठाउँ राखेर भन्यौँ
हामी आफ्नो निजी कुराहरू आफ्नो छोड्न तयार छौँ, किनकि नेतृत्व बदल्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। सभापति अहिले हाम्रो उम्मेदवार हुनुहुन्छ, उम्मेदवार बदल्न पनि हामी तयार छौँ। म महामन्त्रीको उम्मेदवार छु, महामन्त्रीको उम्मेदवार नहुन पनि तयार छु। यो अधिवेशन मात्र होइन, अर्को अधिवेशनको बारेमा अहिले कुनै समझदारी गर्नुपर्छ भने त्यो अधिवेशनको समझदारी गर्न पनि हामीहरू तयार छौँ। चन्द्रभण्डारी उपसभापति छोड्न तयार हुनुभयो, धनराज गुरुङ उपसभापति छोड्न तयार हुनुभयो, अरू साथीहरू आफ्नो आफूले जुन अभिलाषा राख्नु भएको छ ती सबै कुरा छोड्न तयार हुनुभयो। एउटै कुरा नेतृत्व बदल्ने कुरा, नेताहरूले भन्नुभयो नेतृत्व बदल्ने हो, नेतृत्व बदल्ने हो, नेतृत्व बदल्ने हो। हामीले भनेको जस्तो भएन, अन्तिममा गएर हामीले अधिवेशनमा गयौँ। मेरो कोही नेताप्रति कुनै आग्रह होइन, तर एउटा प्रश्न छ, त्यो प्रश्नको उत्तर भने हामी खोज्छौँ, मागिरहन्छौँ। मध्यरातसम्म काङ्ग्रेसको यो नेतृत्व भयो भने काङ्ग्रेस डुब्छ, देश डुब्छ, लोकतन्त्र डुब्छ, काङ्ग्रेस प्रजा परिषद हुन्छ। अनि एक बिहान चाहिँ यो नेतृत्व दोहोरिएन भने बर्बाद हुन्छ, डुब्छ। त्यस कारणले गर्दा अहिलेकै नेतृत्वलाई मत मान्नुपर्छ भन्दै गर्दा किन बदलियो, त्यो छ घन्टाभित्र के भयो, किन बदलियो भन्ने प्रश्नले लखेट्छ। म भए पनि लखेट्थ्यो, अरूहरू पनि लखेट्छ। हाम्रो बिचमा छलफल गर्दै गर्दा एउटा समझदारी जस्तो थियो, यो अधिवेशनमा नेतृत्व बदल्नुपर्छ भन्नेले एक ठाउँ उभ्याउने हाम्रो प्रयास भयो, सकेनौँ। तर आज शेखर कोइरालाको मत कम आएको थियो र अरू कुनै नेताको मत बढी आएको थियो भने शेखर कोइरालाले पार्टीको सभापति बदल्ने कुराको सन्दर्भमा दोस्रो मत ल्याउनेको उभिनै पर्थ्यो। हामी उभिएर छाड्थ्यौँ, नउभिएको बेला उहाँलाई छाड्थ्यौँ, किनकि हाम्रो कुरा नेतृत्व बदल्ने कुरा थियो नि। हामी प्रष्ट थियौँ, अहिले पनि प्रष्ट छौँ। यो कुराको उत्तर दिनुपर्छ। अब यसको योभन्दा अगाडि धेरै कुरा समयले माग्छ, इतिहासले माग्छ, प्रश्नबाट कति भाग्ने, काहीँ न काहीँ त्यसको उत्तर दिनुपर्छ भन्ने लाग्छ। म आदरणीय नेता अर्जुन सिंह केसी, बलबहादुर केसी, खास गरिकन उहाँहरू दुईजना नेताहरूको थियो, अत्यन्त सम्मानले म उहाँहरूलाई शिरबीबाट सम्मान गर्न चाहन्छु। यो क्रममा एकदम अप्ठ्यारो थियो, सबैले एक ठाउँ ल्याउने कुरामा उहाँहरूको प्रयास, इमान्दार प्रयास मैले नजिकबाट देखेको छु। इमान्दार प्रयास मात्र होइन, तर त्यस पछाडि कम्तीमा धेरै कुरा बिग्री भत्किसके पछाडि पनि आफूलाई जेसुकै होला, जुनसुकै क्षति होला, तर यहाँ उभिनुपर्छ भनेर जसरी उहाँहरू उभिनुभयो, एउटा आधार दिनुभयो, एउटा आड दिनुभयो, उहाँहरूको अभिभावकत्व हामीले प्राप्त गर्यौँ, त्यो धेरै ठुलो शक्ति थियो हामीलाई, अहिले पनि छ र अब सधैँभरि यो एउटा अभिभावकत्व हामीसँग रहन्छ भन्ने कुरामा म एकदम विश्वस्त पनि छु। डक्टर शेखर कोइरालाले एउटा देशभरि जानुभयो, साथीहरूको बिचमा जानुभयो, सभापतिको उम्मेदवार भन्नुभयो। डक्टर शेखर कोइराला आज निर्वाचन लड्दा अर्जुन सिंह र बलबहादुर केसी बाहेक कोही सिनियर नेता देख्नु भयो? आज सबैजना नेताले सबैले छोडेर हिँड्नु भएको होइन, सबैले विवेकको मत प्रयोग गरेर भन्नुभएको होइन, तर को उभिनु भयो? तपाईँहरू उभिनु भयो, हामीहरू उभियौँ, हामी सबै उभिएर एउटा ताकत निर्माण गऱ्यौँ र त्यो ताकतको आधारमा प्रतिस्पर्धामा जाँदै गर्दा यत्रो प्रतिकूल अवस्थामा पनि शानदार ढङ्गले दोस्रो चरणमा गयो। हेर्नुहोस् त, दोस्रो चरणमा हिजो सबले मत गर्छ भनिरहेको बेलामा, यस्तो बेलामा पनि हिजो अब शेखर कोइराला हारिसक्नुभयो, यस्तो बेलामा अब तपाईँको मत खेर नफाल्नुहोस् भनेर पहिलो चरणमा मत दिएको सयौँ साथीहरूलाई 1-to-1 फोन गरेर भने कतिपय ठाउँमा प्रभावित गरेर फकाएर फुलाएर भविष्यको कतिपय ठाउँमा डर देखाएर होला, भर देखाएर भन्दै गर्दा पनि कतिपय साथीहरूले दोहोऱ्याएर हाल्नु भएन होला, तर नयाँ साथीहरूले हाल्नुभयो। नयाँ साथीहरूले सङ्केत हो, यो हामी बदल्न चाहन्छौँ भन्ने कुराको सङ्केत गर्नुभयो। र दोस्रो चरणमा 40% मतसहित मैले आफ्नो निर्वाचन यात्रालाई टुङ्गाउनु भएको छ। म डक्टर शेखर कोइरालालाई यो साहसका निम्ति हार्दिक बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। उहाँको सँग उभिने नेताहरू, उहाँहरूसँग उभिने सबै साथीहरू, तपाईँहरू सबै साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आज शेखर कोइरालाको पक्षमा खुलेर आउनुभएको पार्टी सभापतिहरू करिब 40% सभापतिहरू हुनुहुन्छ, प्रदेश प्रमुख करिब 40% प्रदेश प्रमुख हुनुहुन्छ, क्षेत्रीय सभापति 40% हुनुहुन्छ, केन्द्र समितिको निर्णय गर्न अझै आउनु बाँकी छ, मलाई थाहा छैन के हुन्छ, तर जेसुकै होस् 40% मतदाताले डक्टर शेखर कोइरालालाई मत हाल्नु भएको छ। हिजै साँझ उहाँसँग बस्दै गरेर हामीहरू भनेका छौँ, 40% मतदाताले हालेको मतको जिम्मेवारी बोकेर 4 वर्ष तपाईँ क्रियाशील रहनुपर्छ। तर त्यो 40% नाममा हिजो गरेको गल्ती अब दोहोऱ्याउनुहुन्न। मैले 40% मत पाएको छु, त्यस कारणले गर्दा 40% भाग मलाई चाहिन्छ भनेर भाग शान्ति गर्न जाने होइन। मैले 40% मत पाएको छु, त्यस कारणले गर्दा त्यो साथीहरूको मतको आधारमा म बोल्दछु, त्यो साथीहरूको ताकत जिम्मेवारीका साथमा म बोल्दछु। पार्टीभित्र एकजना साथीलाई पनि यो वा त्यो नाममा अन्याय गर्न पाइन्न। पार्टीभित्र विधिको पालना गर्नुपर्छ। पार्टीभित्र विधिको पालना गर्दै गर्दा त्यो 40% परिणाममा आफै आउँछ, 40% मागेर आउँदै पार्टीभित्र थिचिपछि पनि आफै आउँछ। कि यत्रो साथीहरू हुनुहुन्छ, 100 काबिल साथीहरू हुनुहुन्छ, भोलि चुनावमा मौका पाउने, भोलि पार्टीमा जिम्मेवारी पाउने कुराबाट कसले वञ्चित गर्न सक्छ?
यसलाई इग्नोर गरेर को अगाडि बढ्न सक्छ? कोही बढ्न सक्दैन। त्यो ताकत हामीले राख्छौँ। हामीले पार्टी सभापतिलाई मैले मेरो खुला आग्रह गर्न चाहन्छु, मैले अघि पनि भने पार्टी सभापतिलाई सम्पूर्ण रूपमा सहयोग गर्छु। किन त्यो हामीले गर्ने नै, पार्टी सभापतिले धेरै कुरा यो नयाँ इनिङमा बदल्नुहुन्छ भन्ने कुराको मलाई विश्वास छ। पहिलो कुरा उहाँले बदल्नुपर्ने कुरा म सार्वजनिक रूपमा आह्वान गर्छु, नेपाली कङ्ग्रेसको सभापति अब गुटको सभापति होइन, सिङ्गो काङ्ग्रेसको सभापति बन्नुपर्छ, हामी सबैको सभापति बन्नुपर्छ। त्यसको प्रारम्भ सभापति हुनुभन्दा पहिला निर्वाचन प्रणाली भएको ठाउँ, निर्वाचनबाट नेतृत्व छानिँदै गर्दा गुट बन्छ, समूह बन्छ। यहाँ मात्र होइन, तपाईँ जेसिसमा जानुहोस्, लायन्समा जानुहोस्, रेड क्रसमा जानुहोस्, कहाँ बन्दैन समूह? नेपालभन्दा बाहिरको देशमा जानुहोस्, कुन कहाँ सबै ठाउँमा समूह बन्छ। तर निर्वाचनको धर्म के हो भने जब तपाईँ परिणाम आउँछ, परिणाम आइसके पछाडि निर्वाचनको प्रतिस्पर्धामा विजयी नहुनेले विजयी हुनेलाई सहयोग गर्नुपर्छ, र विजयी हुनेको खास गरिकन मुख्य नेतृत्वले विजयी भइसके पछाडि आफ्नो गुटलाई धन्यवाद दिनुपर्छ र भन्नुपर्छ आज तपाईँले मलाई यहाँ पुर्याउनु भयो, तपाईँलाई अन्याय हुन दिन्न, तर मेरो धर्म अब सबैप्रति छ भनेर भन्नुपर्छ। हाम्रो पार्टी सभापतिले बालुवाकारमा वा बुढाले कण्ठमा वा पार्टी कार्यालयमा अबदेखि गुटको बैठक राख्दिनँ र म गुटको बैठकमा बस्दिनँ भन्ने ठाउँबाट नयाँ यात्रा सुरु गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले चार वर्ष देखेर, पाँच वर्ष देखेर आएको छु। हामी माथि रामचन्द्र पौडेलको कोठामा बस्थ्यौँ, तल पार्टी सभापतिजीको आफ्नै कोठाभित्र गुटको बैठक पहिला चल्थ्यो। हाकाहाकी देखादेखि कुनै अक्षर नमानिकन हामीले गुटको बैठक सञ्चालन गर्यौँ। त्यो गुटको बैठकमा हामीले प्रवेश पाएनौँ। पार्टी सभापतिको गुट हुँदैन, गुट हुनुहुन्न। त्यो ठाउँबाट पार्टी सभापतिको यात्रा सुरु हुन्छ कि हुँदैन? डाक्टर शेखर कोइरालाको नेतृत्वमा हामीले पार्टी सभापतिलाई गुटभन्दा माथि उठ्नका निम्ति दबाब सृजना गर्ने हो, ठिक निर्णय गर्नका निम्ति बाध्य बनाउने हो। त्यो भूमिका गरेर हामी आफ्नो चार वर्षको यात्रालाई, कोही कम केन्द्रीय समितिमा रहँला, कोही बाहिर रहँला, एउटा समूहको रूपमा त सङ्गठित बनेर पनि जाउँला, तर त्यो समूहले केवल पार्टीको हित सोध्छ र त्यो पार्टीलाई कसरी राष्ट्रहितमा समर्पित गराउने भन्ने कुरा मात्रै सोध्छ। 2006 सालको जस्तो क्रान्ति चेत भएको, 15 सालको जस्तो प्रगतिशील चिन्तन भएको, 2048 सालको जस्तो लोकप्रिय र 2060-62 सालको जस्तो सर्वस्वीकार्य पार्टीको नेतृत्व भएको त्यो विगतलाई स्मरण गर्दै गौरव गर्दै हामीले भविष्यको लाखौँ नयाँ मान्छेले भरोसा गर्ने नेपाली कङ्ग्रेस बनाउनु पर्नेछ। हामी निर्वाचन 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 भन्छौँ, अब आउने एक वर्षको, ठिक एक वर्षपछिको मङ्सिरमा निर्वाचन हुन्छ। त्यो निर्वाचनमा मङ्सिरको निर्वाचन काङ्ग्रेस यसरी जित्दै, काङ्ग्रेस कम्युनिस्ट पार्टी मिलेर भने मात्र जित्छ, मधेसको पार्टी मिलेर भने मात्र जित्छ, किनकि आज हामीसँग जति मत छ त्यो मतबाट अर्को पार्टी नमिले मात्र हामी चुनाव जित्छौँ। तपाईँ जिम्मा लिन सक्नुहुन्छ? कसरी जिम्मा लिन सक्छ कम्युनिस्ट पार्टी चुनावको बेलामा मिल्दैन भनेर? हिजो हामीसँगै सरकारमा थियो होइन, सरकारमा भइरहेको रातारात नयाँ मोर्चा भनेको होइन, हाम्रो विरुद्धको मोर्चाबन्दी कुनै पनि बेलामा कसैले पनि गर्न सक्छ। काङ्ग्रेस एक्लै आफ्नो ताकतको आधारमा निर्वाचन जित्ने पार्टी बनाउने हो भने कम्तीमा हामीसँग भएको मतदातामा 10-15 लाख नयाँ मतदाता अब आउने एक वर्षभित्र काङ्ग्रेसभित्र थप्नुपर्नेछ, काङ्ग्रेसमा जोड्नुपर्नेछ। अनि यो मञ्चमा देखिएको अनुहार यो क्रियाशील नभइकन काङ्ग्रेसभित्र त्यो 10-12 लाख थपिँदैन, हाम्रो कर्म हो त्यो। हामी काम गर्छौँ, अझ थप मिहिनेत गर्नेछौँ, अझ बढी सङ्गठित भएर मिहिनेत गर्नेछौँ, पार्टीको हितको लागि काम गर्नेछौँ। र आफ्नो काम गरेर जाने क्रममा जसरी आज तपाईँहरूको साथ रह्यो, यस्तै साथ सहयोग तपाईँहरूको आबद्धता अझै प्रगाढ भएर जान्छ। गल्ती कमजोरीको कुरा साथीहरूले गर्नुभयो, म त्यतातिर धेरै जान चाहन्न। हाम्रा गल्ती कमजोरीबाट सिक्ने हो, आफूलाई थप परिमार्जन गर्दै लिएर जाने हो। अरू नयाँ फेरि अधिवेशन आउँछ, फेरि पार्टीको प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धामा अब बढाउने कोसिस गर्ने। अहिलेको लागि भने साथीहरूले जुन मत दिनुभएको छ त्यो मतको सम्मान गर्दै पार्टी सभापतिलाई पार्टीको हितमा उहाँलाई सहयोग गर्दै सहकार्य गर्दै पार्टी चुक्ने ठाउँमा उहाँसँग सङ्घर्ष गर्दै पार्टीलाई थप सुदृढ बनाउँदै लिएर जाने कुरामा यो निर्वाचनको परिणामलाई त्यही ढङ्गबाट स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो धारणा राख्दै यो अप्ठ्यारो समयमा, यो गाह्रो समयमा जो जो साथीहरू उभिनु भयो ती सबै साथीहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै पार्टीको नेताहरू जसले अप्ठ्यारो समयमा साथ दिनुभयो ती नेताहरूप्रति अझै बढी श्रद्धा म आफ्नो सम्मान प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउन चाहन्छु।